17औं शताब्दीका एकजना अङ्ग्रेज लेखक र ईश्वरशास्त्री एकजना प्युरिटन अगुवा जोन बनियनले एउटा कविता लेख्नु भएको छ। उहाँले लेख्नुभएको यो कविता चाहिँ एउटा उदाहरणात्मक कविता हो। उहाँले भ्यागुत्ताको बारेमा एउटा कविता लेख्नु भएको छ र यो उहाँले एउटा केही हरफ लेखिसके पछाडि त्यसको तुलना पनि उहाँले दिनुहुन्छ। जोन बनियनका अनुसार भ्यागुत्ताको स्वभाव ओसिलो र चिसो हुन्छ। उसको मुख ठुलो हुन्छ, उसको पेटमा धेरै अटाउँछ, उसले आफूलाई केही माथि अलग्ग राख्ने प्रयास गर्छ। बगैँचामा उसले ट्वार ट्वार आवाज निकाल्छ र मान्छेहरूलाई वा उसको आवाज सुन्नेहरूलाई बेसरी दिक्क लगाउने खालको हुन्छ। यो कविता एउटा प्रतीकको रूपमा हो। यो कविताले चर्चको निम्ति भएको एउटा जोखिमलाई जनाउँदछ। यदि एउटा चर्चले यो जोखिमलाई जाँच नगरिकन वा बेवास्ता गरेर छोडिदियो भने त्यो जोखिमले एउटा चर्चको जीवनलाई विनाश गर्न सक्छ। यो मैले भने जस्तै उदाहरणात्मक एउटा चित्र हो, प्रतीक हो। भ्यागुत्ता र मानिसको तुलना कसरी गर्न सकिन्छ? त्यसो भए यसको तुलना चाहिँ के हुन्छ? तुलना गर्दाखेरि पाखण्डी मानिस र एउटा भ्यागुत्ताको स्वभाव उस्तै हुन्छ। चिसो स्वभावको, ठुलो मुख बनाउने, आफ्नो स्थान अरूहरूभन्दा अलग्गै वा केही माथि बस्न रुचाउने, अरूहरूको उपहास गर्ने, उनीहरूले केवल आफ्नो पेटको मात्र ख्याल गर्छन् तर अरूहरूको बारेमा खासै चासो लिँदैनन्। पाखण्डी मानिसले वास्तवमा परमेश्वरलाई प्रेम गर्दैन र परमेश्वरका मानिसहरूको बारेमा पनि उसले मतलब गर्दैन। चर्चको निम्ति उसको प्रेम चिसो हुन्छ। पाखण्डी प्रवृत्तिको मानिसले वास्तवमा येशूलाई प्रेम गर्दैन। न त येशूले भन्नुभए चाहिँ मत्ती 11 अध्यायको पद 28 देखि 30 मा मेरो जुवा ल्यायो जुन हलुको छ भनेर येशूले भन्नुहुन्छ। यस्तो प्रकारको मानिसले त्यो येशूको जुवालाई पनि लिन चाहँदैन। प्रियहरू, एउटा दुःखद पक्ष हो कि आजको संसारमा पनि यस्ता पाखण्डी खालका मानिसहरू चर्चभित्र हुन्छन्। र यो मैले भनेको होइन कि बाइबल धर्मशास्त्रले यो जोखिमको बारेमा बारम्बार चेतावनी दिँदछ। वचन आफैले पनि चर्चभित्र यस्ता खालका पाखण्डी मानिसहरू हुन सक्छन् भनी अनुमान लगाएको छ। यो प्रकारको मानिस भनेको चाहिँ विश्वास अनुसारको व्यवहार नभएको मानिस र चर्च यस्ता प्रकारका मानिसहरूबाट होसियार हुनुपर्छ। प्रचारको आजको पाठले पनि हामीलाई यस्तो प्रकारको मानिसको बारेमा र त्यसबाट चर्च कसरी होसियार रहनुपर्छ भन्ने बारेमा बताउँदछ। तीतस 3 अध्यायको पदहरू 8 देखि 11 तपाईँको बाइबलमा हेर्न सक्नुहुन्छ। म हामी सबैको निम्ति पढ्छु। तीतस 3 अध्यायबाट पदहरू 8 देखि 11। यो विश्वासयोग्य वचन हो र म चाहन्छु तिमीले निरन्तर यी कुराहरूमा जोड देऊ कि जसले परमेश्वरमा विश्वास गरेका छन् उनीहरूले असल कामहरूमा लागिरहनमा ध्यान दिउन्। यी कुराहरू मानिसहरूका निम्ति असल र लाभदायक छन्। तर मूर्खतापूर्ण विवादहरू, वंशावलीहरू, कलहहरू र व्यवस्था सम्बन्धीका झगडाहरूबाट पर बस, किनकि यी बेफाइदाका र व्यर्थका हुन्। पहिलो र दोस्रो चेतावनी दिएपछि विभाजन ल्याउने मानिसलाई रद्द गर, यो जानेर कि यस्तो मानिस कुबाटो लागेको छ र आफैद्वारा दोषी ठहरिँदै पाप गरिरहन्छ। आजको बसाइमा यो पाठलाई पछ्याउन सजिलो होस् भनी म तपाईँलाई 3वटा कुराहरू यस पाठबाट बताउन गइरहेको छु। तपाईँको बुलेटिनमा खाली भएको पानामा यदि प्रचारका बुँदाहरू तपाईँलाई पछ्याउनको सजिलोको निम्ति यदि तपाईँले लेख्न चाहनुहुन्छ भने यी कुराहरूलाई लेख्न सक्नुहुन्छ, जसले तपाईँलाई प्रचार गर्दै गर्दाखेरि हामी कहाँनिर छौँ भनी पछ्याउनलाई सजिलो बनाउनेछ। पहिलो चाहिँ असल कामहरूमा लागिरह, डिभोट टु गुड वर्क्स, भर्स 8 पद 8 मा असल कामहरूमा लागिरह, डिभोट टु गुड वर्क्स, भर्स 8 पद 8। दोस्रो चाहिँ मूर्ख विवादहरूबाट भाग,
फ्ली फ्रम द फुल स्टक्स, फ्ली फ्रम द फुल स्टक्स। पद 9 मा हामी देख्छौँ मूर्ख विवादहरूबाट भाग। र तेस्रो अन्तिम चाहिँ पदहरू 10 र 11 मा देख्छौँ हामी विभाजनलाई खारेज गर, विभाजनलाई खारेज गर। पदहरू 10 र 11 डिस्कार्ड द डिभिजन वर्सेस 10 एन्ड 11। पदहरू 10 र 11 मा विभाजनलाई खारेज गर भनी पावलले लेख्दछन्। आउनुहोस् हामी यो तीनवटा कुराहरूलाई क्रमशः आजको प्रचारको क्रममा हेर्नेछौँ। पहिलो, असल कामहरूमा लागिरह। यदि तपाईँले याद गर्नुभयो भने तीतसको प्रचारमा बारम्बार पावलले यो सम्झना दिलाइरहेका छन् कि विश्वासीहरू, क्रिस्चियनहरू असल काममा लागिरहनुपर्छ वा असल कामहरूको निम्ति काम लाग्नेहरू हुनुपर्छ। हेर्नुहोस् न तपाईँको बाइबलमा पद 8 यो विश्वासयोग्य वचन हो र म जान्दछु तिमीले निरन्तर यी कुराहरूमा जोड देऊ कि जसले परमेश्वरमा विश्वास गरेका छन् उनीहरूले असल कामहरूमा लागिरहनमा ध्यान दिउन्। यी कुराहरू मानिसहरूका निम्ति असल र लाभदायक छन्। सो पावलले यो कुरा सम्झना दिलाउँदछन् कि असल कामहरूमा लागिरहनको निम्ति कसलाई भन्दै गर्दाखेरि परमेश्वरमा विश्वास गरेका जोहरू छन् तिनीहरूको निम्ति। सो विश्वासीहरूको निम्ति, क्रिस्चियनहरूको निम्ति पावलले यहाँ यो लेखिरहेका छन्। पद 8 मा सुरु गर्दाखेरि पावलले यो भनाइ विश्वासयोग्य छ भन्छन्। यो भनाइ विश्वासयोग्य छ। यो वाक्यांश पास्टरीय पत्रहरूमा बारम्बार दोहोरिएको छ। सो पास्टरीय पत्रहरू भन्नाले पहिलो तिमोथीको पत्र, दोस्रो तिमोथीको पत्र र तीतसको पत्र। यो नयाँ भएको तीनवटा पत्रहरूलाई हामी पास्टरीय पत्रहरू भन्दछौँ, जहाँ पास्टरलाई सम्बोधन गरेर लेखिएको छ। तर ती पास्टरहरू स्थानीय चर्चमा थिए र स्थानीय चर्चको जीवनको निम्ति यो लेखिएको हो। सो यी पास्टरीय पत्रहरू अर्थात् पहिलो तिमोथीको पत्र, दोस्रो तिमोथीको पत्र र तीतसको पत्रमा यो प्रकारको वाक्यांश अर्थात् यो भनाइ विश्वासयोग्य छ भन्ने प्रकारको वाक्यांश 5 पटक दोहोऱ्याइएको छ। पहिलो तिमोथीमा 3 पटक हामी यो पाउँछौँ। पहिलो तिमोथीमा 3 पटक, पहिलो तिमोथी 1 अध्यायको पद 15, 3 अध्यायको पद 1, 4 अध्यायको पद 9 मा। दोस्रो तिमोथीमा 1 पटक यो वाक्यांश दोहोऱ्याएको छ। दोस्रो तिमोथीमा त्यसको 2 अध्यायको पद 11 मा हामी पाउँछौँ भने र यहाँ आजको पाठमा हामी पाउँदछौँ तीतस 3 अध्यायको पद 8 मा। सो 5 पटक यो प्रकारको वाक्यांश दोहोरिएको छ। यसले पावलको लेखाइको महत्त्वलाई थप जोड दिन्छ। यो भनाइ विश्वासयोग्य छ भन्नुको अर्थ यसलाई हामीले नजिकबाट ध्यान दिएर सुन्नुपर्छ। यो महत्त्वपूर्ण वाक्यांश हो। यो विश्वासयोग्य वचन हो। पावलले तीतसलाई भन्दछन् म चाहन्छु तिमीले निरन्तर यी कुराहरूमा जोड देऊ। सो एक पास्टरले कुन कुरामा निरन्तर जोड दिनु परेको छ? उनको अधीनतामा भएका विश्वासीहरूलाई कि ती विश्वासीहरू असल काममा लागिरहन्। सो पावलले तीतसलाई व्यक्तिगत रूपमा भन्दछन् यो कुरा विश्वासयोग्य छ, यो वचन विश्वासयोग्य छ। तिमी एक पास्टरको रूपमा तिम्रो अधीनमा भएका विश्वासीहरूलाई तिनीहरू असल कामहरूमा लागिरहन् भने तिमीले यी कुरामा जोड देऊ। यसलाई एक पास्टरले ध्यान दिनु आवश्यक छ। यो लेख्नुको 2वटा सम्भावित कारणहरू हुन सक्छ। पहिलो कुरा यो हुन सक्छ कि पावलले यसभन्दा अघि 3 अध्यायको पदहरू 1 देखि 7 सम्म चर्च संसारमा, यस्तो संसार जहाँका अगुवाहरू विश्वासयोग्य छैनन्, त्यहाँ चर्च कसरी जिउनुपर्छ र चर्च भन्नाले सुसमाचारीय सत्यताले अनुग्रहद्वारा कसरी बाँचेको छ भन्ने कुरा उनले सम्झाइरहेका हुन सक्छन्। सो एउटा पहिलो कारण चाहिँ यस अघि पावलले जे कुरा लेखेका छन् पद 1 देखि 7 सम्म त्यसबारेमा उनले सम्झना दिलाइरहेका छन् कि अनुग्रहबाट बचाइएको चर्च यस भक्तिहीन संसारमा कसरी जिउनुपर्छ त्यसबारेमा सम्झना गराइरहेका हुन सक्छन्। यसको दोस्रो सम्भावित कारण पनि छ। दोस्रो सम्भावित कारण यो हुन सक्छ कि पावलले तीतसलाई अब उनले पद 8 मा र त्यस लगत्तै के कुरा गर्न गइरहेको छन् यो सन्दर्भमा ती कुरालाई विश्वासयोग्य वचन हुन् भनी त्यसलाई बारम्बार जोड दिनुपर्छ जस्तो लाग्छ। सो यो 2वटा सम्भावित कारणहरू हुन सक्छ। 8 पददेखि उता तीतसले जे कुरा गरिरहेका छन्। तर म एउटा कुरा तपाईँलाई प्रश्न पार्न चाहन्छु कि जे भए तापनि, कारण जे भए तापनि, यस अघिको सन्दर्भमा भए तापनि वा यहाँ पावलले अब के जे कुरा गरिरहेका छन् यो जुन सन्दर्भमा भए तापनि यो कुरा महत्त्वपूर्ण छ भनी पावलले बताइरहेका छन्। सो एकैछिन हामी सम्झौँ हाम्रो मुक्तिको सन्दर्भमा। हाम्रो मुक्ति चाहिँ सम्पूर्ण रूपमा परमेश्वरको प्रबन्ध हो, यो उहाँको काम हो। मुक्ति पाउनु अघि हामी
एक समय अहिले जस्ता मानिसहरू छौँ त्यस्ता मानिसहरू थिएनौँ। मुक्तिको सुरुवातकर्ता चाहिँ परमेश्वर आफै नै हुनुहुन्छ। उहाँले हाम्रो मुक्तिको कामलाई सुरुवात गर्नुभएको छ। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ अब जुन मुक्ति हाम्रो जीवनमा सुरु गरिएको छ वा लागू गरिएको छ, अब हामी मुक्ति पाएकाहरूको जीवन चाहिँ पुरानो जीवन जस्तो थियो त्यस्तो हुनु हुँदैन। अब हाम्रो जीवन परिवर्तन भएको हुनुपर्छ, हाम्रो जीवनको ढाँचा परिवर्तन भएको हुनुपर्छ। यी माथिका कारणहरू, यी दुई सम्भावित कारणहरूमध्ये जे भए तापनि यसको मुख्य आशय पावलले यहाँ भनिरहेका छन् कि हाम्रो उद्धार अनुसार अर्थात् जसरी हामी बचाइएका छौँ, हामी बचाइएका चाहिँ असल असल कामहरूको निम्ति लाभदायक हुनको लागि हो र क्रिस्चियनहरू त्यसरी जिउनुपर्छ। संसारमा एक चर्चको रूपमा हामीले परमेश्वरको महिमाको प्रदर्शन गर्नुपर्छ। हाम्रो उद्धार केवल परमेश्वरको महिमाको निम्ति भएको। सो हाम्रो विश्वास र हाम्रो व्यवहार यो दुवैले एकसाथ परमेश्वरको महिमा गर्नुपर्दछ, व्यक्तिगत रूपमा पनि र एक समूहको रूपमा चर्चबाट पनि। यानि उनीहरूले अर्थात् विश्वासीहरूले असल असल कामहरूमा लागिरहन ध्यान दिउन् भनेको छ। सो हामी विश्वासीहरूले असल असल काममा लागिरहनलाई ध्यान दिनुपर्छ। यसअघि पावलले तीतस 2 अध्यायमा उनको शिक्षा अनुसार बोली र व्यवहार भएको मानिस हुनुपर्छ भनी पावलले उत्साह दिएका छन्। सो पावल आफैले पहिले तीतसलाई पनि तिमी जे सिकाउँछौ त्यस अनुसारको तिम्रो बोली वचन होस् भनी पावलले तीतसलाई सम्झाएका थिए। केवल तीतसलाई मात्र होइन, उमेरमा वृद्ध स्त्रीहरूलाई, वृद्ध पुरुषहरूलाई, जवान स्त्रीहरूलाई, जवान पुरुषहरूलाई र मालिकको अधीनतामा रहेर काम गर्ने सबै कर्मचारीहरूले पनि असल असल व्यवहारद्वारा तिनीहरू चिनिनुपर्छ, अर्थात् विश्वासको साक्षीलाई कायम राख्नुपर्छ भन्ने पावलको जोड छ। सो हाम्रो असल कामलाई आकार दिने चाहिँ परमेश्वरको वचन हो, स्रोत। केले हामीलाई असल काममा लागिरहनको निम्ति प्रेरणा दिन्छ वा निर्माण गर्छ, त्यसको आधार चाहिँ के हुन्छ? त्यो चाहिँ परमेश्वरको वचन हो। सो एकचोटि हेर्नुहोस् न 2 अध्यायको पद 5 मा, 2 अध्यायको पद 5 अनुसार पावलले यो भन्दछन् कि परमेश्वरको वचनको निन्दा नहोस्। सो हाम्रो व्यवहार यस्तो हुनु पर्यो जसले परमेश्वरको वचनको आदर गर्नु पर्यो तर निन्दा गर्ने हुनु भएन। पद 8 मा पनि हेर्नुहोस् त, 2 अध्यायको पद 8 मा हाम्रो व्यवहार यस्तो हुनु पर्यो कि तिमीहरूको विषयमा केही खराब कुरा भन्न नपाएर विरोधी मानिस लाजमा परोस्। सो हाम्रो व्यवहारले हाम्रो विरोधीहरूलाई लाजमा पार्नुपर्छ कि हाम्रो विरोधीहरूसँग चाहिँ हाम्रो विरुद्धमा भन्न केही पनि कुरा नपाओस्। त्यति मात्र होइन, पद 10 मा हेर्नुहोस् त एकचोटि, 2 अध्यायको पद 10 मा, यसरी नै सबै कुराहरूमा तिमीहरूले परमेश्वर हाम्रा मुक्तिदाताको शिक्षालाई सिँगारिदिउन्। सो विश्वासीहरूको व्यवहारले परमेश्वरको शिक्षालाई सिँगारिदिनुपर्छ। सो हाम्रो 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 असल आचरण, हाम्रो जीवनलाई आकार, हाम्रो व्यवहारलाई आकार केले दिन्छ? अन्त्यतः यसको आधार चाहिँ परमेश्वरको वचन हो र परमेश्वरको वचनलाई सुरक्षित राख्नको निम्ति, सिँगार्नको निम्ति हो। सो क्रेटको सन्दर्भमा पनि पावलले तीतसलाई बारम्बार यो कुरा सम्झाउँदछन्, क्रिस्चियनहरू यस संसारमा असल काममा लागिरहने हुनुपर्छ। हामी जुन संसारमा छौँ त्यो संसार असल काम त्यसले गरोस् कि नगरोस्, भक्तिको जीवन त्यसले जियोस् कि नजियोस्, तर हामी विश्वास गरेकाहरू चाहिँ भक्तिको जीवनमा लागिरहनुपर्छ। मैले यो कुरा बारम्बार सम्झाएको छु, फेरि एकपटक स्मरण गराउन चाहन्छु। क्रेटका मानिसहरू 1 अध्यायको पद 16 अनुसार क्रेटका मानिसहरू असल कामको निम्ति काम लाग्ने खालका मानिसहरू थिएनन्। क्रेटका मानिसहरू कुनै असल कामको योग्यका मानिसहरू थिएनन्। पावलले 1 अध्यायको पद 16 मा लेख्दछन्। अब पावलले चर्चलाई चाहिँ यो शिक्षा दिँदछन् कि चर्च चाहिँ असल कामको निम्ति योग्यको हुनुपर्छ। हाम्रो उद्धारमा परमेश्वरको एउटा लक्ष्य छ कि उहाँले हामीलाई असल असल कामहरूमा जोसिलो भएको एउटा विशेष जाति आफ्नै निम्ति शुद्ध पार्नलाई परमेश्वरले बचाउनु भयो। सो ख्रीष्ट येशूमा परमेश्वरले हामीलाई किन बचाउनु भयो? अध्याय 2 को पद 14 ले हामीलाई भन्दछ कि उहाँले हामीलाई उहाँको निम्ति एउटा असल जाति, विशेष जाति सृजना गर्न चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ।
2 अध्यायको पद 14। अख्रिस्टियन संसारमा सरकारको अधिकारीहरूको अघि हामी असल कामले चिनिनु पर्दछ। 3 अध्यायको पद 1। यो संसार भक्तिहीन संसार छ, अधिकारीहरू विश्वासयोग्य छैनन्, तर अख्रिस्टियन संसारमा सरकारका अधिकारीहरूको अघि पनि चर्च चाहिँ असल कामको निम्ति तयार रहनुपर्छ भनी पावलले बताउँदछन्। त्यसो भए यो असल कामको अर्थ के हो त? धेरै पटक चर्चभित्र असल काम भन्नुको अर्थ चाहिँ आर्थिक रूपमा दशांश भेटिदिनु, वा हामीले चर्च सदस्यहरूसँग चेलापनको सम्बन्धमा हामी समय बिताउनु, वा क्रिस्चियन कर्मचारीको रूपमा हामी अख्रिस्टियन मालिकहरूको अघि एउटा क्रिस्चियन साक्षीको रूपमा काम गर्ने व्यक्तिहरू हुनु भनिकन हामी लिने गर्दछौँ। तर यो असल कामलाई हामीले केवल हाम्रो चर्चभित्र हुने चेलापन वा हाम्रो असल आचरणद्वारा संसारका मानिसहरूको अगाडि एउटा क्रिस्चियन साक्षी दिने कुरामा मात्र, वा हामीले चर्चको आवश्यकता वा खाँचो पुरा गर्नको निम्ति दिने दशांश र भेटीको रूपमा मात्र यसलाई सीमित राख्नु हुँदैन। यहाँनिर असल कामहरू भन्नुको अर्थ हामीले तीतसको पत्रको समग्र सन्देशलाई बुझ्नुपर्छ कि जुनसुकै परिस्थितिमा पनि, जुनसुकै अवस्थामा पनि हाम्रो विश्वास अनुसारको हाम्रो व्यवहार हुनुपर्छ, हाम्रो बिलिफ अनुसारको हाम्रो बिहेभियर्स हुनुपर्छ। विश्वास र व्यवहार, हामीले यसलाई बारम्बार दोहोऱ्याएर भन्ने गरेको छौँ, हाम्रो जे स्वीकार छ हो त्यो अनुसारको हाम्रो आचरण हुनुपर्दछ, वा जे हामीले दाबी गर्छौँ हाम्रो सिद्धान्तको बारेमा, हाम्रो काम त्यो सिद्धान्तको दाबी अनुसारको देखिनुपर्छ। यो चर्चभित्र एउटा वा दुईवटा कुरामा मात्र लागु हुँदैन, समग्र रूपमा क्रिस्चियनहरूको जीवनको सबै पक्षसँग यसले अर्थ राख्छ। हाम्रो विश्वास अनुसारको हाम्रो व्यवहार त्यो परिवर्तनको माग गर्दछ। पद 8 को अन्तिम वाक्यांशमा यी कुराहरू मानिसहरूका निम्ति असल र लाभदायक छ भनी पावलले लेख्दछन्। असल र लाभदायक छ मानिसहरूका निम्ति। क्रिस्चियन असल साक्षी नै वास्तवमा सुसमाचारको प्रचार होइन। सो कसरी हामीले असल जीवन जिएर सुसमाचारलाई सुरक्षित राख्न सक्छौँ भन्नु मात्र सुसमाचारको प्रचार होइन। यसलाई म अझ प्रश्न पार्छु। संसारमा एउटा यस्तो लोकप्रिय विचार पनि पाइन्छ कि सुसमाचार त प्रचार गर्ने होइन, सुसमाचार त देखाउनु पर्यो नि, तर त्यो सम्पूर्ण रूपमा सत्य होइन। सुसमाचार प्रचार नगर्ने तर देखाउने कुरा मात्र होइन। क्रिस्चियन व्यवहारले सुसमाचारको साक्षीको सम्बन्धसँग अर्थ राख्छ, त्यसलाई चाहिँ इन्कार गर्न सकिँदैन। सो हामी क्रिस्चियनहरू हाम्रो व्यवहारमा हामी कसरी जिउँछौँ त्यसले हामीले गर्ने प्रचारसँग नजिकको सम्बन्ध राख्छ। यसलाई अलग गर्न, विभाजन गर्न सकिँदैन। तर सुसमाचार जिउने कुरा हो, प्रचार गर्ने होइन भन्नु चाहिँ सम्पूर्ण रूपमा सत्य होइन। सुसमाचारको प्रचारको बारेमा बाइबल प्रष्ट छ, यो अपरिहार्य छ। हामीले संसारमा सुसमाचार देखाउने कुरासँग मात्र सीमित हुँदैन, यो हामीले स्पष्ट रूपमा घोषणा गर्ने वा प्रचार गर्ने कुरा नै हो। सुसमाचारको प्रचार अपरिहार्य छ। हाम्रो जीवन जियाइले त्यसलाई प्रतिस्थापन गर्न सक्दैन। तर यसो भन्नुको अर्थ केवल सुसमाचार प्रचार मात्र गरौँ तर हाम्रो जीवन त्यस संसारको रूपान्तरित छैन भने त्यसले हामीले गरेको प्रचारलाई फेरि व्यर्थ बनाउँदछ। पावलले पनि कोरिन्थीको चर्चलाई लेख्दछन् कि हामीले जे कुरा प्रचार गर्छौँ त्यस अनुसार हामी जिउँछौँ, यदि अन्यथा त्यस्तो भयो भने के हुन्छ, फेरि तिनीहरूलाई प्रचार गरिसकेपछि हामी आफै चाहिँ त्यसको दोषी ठहरिन्छौँ, त्यसको कुनै अर्थ रहँदैन। सो प्रियहरू, नयाँ जन्मको अर्थ नयाँ जीवन नै हो। नयाँ जन्म, यसलाई अर्को शब्दमा पुनर्जन्मको अर्थ परिवर्तन भएको नयाँ ढाँचाको जीवन हो। पवित्र आत्माद्वारा जन्मिएको र निरन्तर नवीकरण हुँदै गइरहेको मानिस निरन्तर उसको असल कामहरूद्वारा चिनिन्छ वा असल कामहरूमा ऊ निरन्तर बढिरहन्छ। हाम्रो मृत्युलाई अब जीवनले जितेको छ अनि त्यो जीवन हाम्रो असल व्यवहारहरूमा वा आचरणहरूमा देखिनुपर्छ। एकपटक हामी मृत मानिसहरू थियौँ तर अब हामी पुनर्जन्ममा नयाँ जीवन पाएका मानिसहरू छौँ र जीवित मानिसले आफ्नो व्यवहारद्वारा आफूले नयाँ जीवन पाएको त्यो उदाहरण, त्यो चित्र यो समाजमा निश्चय नै दिँदछ। हाम्रो मृत्युलाई जीवनले जितेको कारणले गर्दाखेरि हाम्रो शरीर अब पवित्र आत्मा परमेश्वरको नियन्त्रणमा छ। सो पवित्र आत्मा परमेश्वरको नियन्त्रणमा भएको व्यक्ति असल कामहरूमा निरन्तर लागिरहन्छ। हाम्रो दुष्ट कामलाई अब असल कामहरूले जित्नुपर्छ। यी कामहरू, जुन कामहरू बचाइएको मानिसमा देखिनु पर्दछ। सो बचाइएको मानिस र नबचाइएको मानिसको बिचमा भिन्नता प्रष्टसँग देखिनु पर्दछ।
ख्रीष्टको सुसमाचारले परिवर्तन भएको मानिस निश्चय नै अरूहरूको निम्ति सुसमाचारको साक्षीको निम्ति पनि कहिले पनि बाधा बन्दैन। सो हामी बचाएका मानिसहरू हाम्रो जीवनमा लाभदायक असल कामहरूद्वारा हामी चिनिनु पर्दछ। सो असल काममा लागिरहने बचाएको मानिसको व्यवहारिक जीवन प्रष्ट रूपमा कस्तो हुन्छ? एउटा बचाइएको मानिस जसले आफ्नो जीवनद्वारा अरूहरूको निम्ति असल साक्षी दिन्छ वा असल कामहरूमा ऊ लागिरहन्छ, त्यो कस्तो देखिन सक्छ त? सो दोस्रो कुरा, मूर्ख विवादहरूबाट हामी भाग्नुपर्छ। सो यहाँनिर नै भन्नुपर्दाखेरि चाहिँ मूर्ख विवादमा लागिरहने मानिसहरू असल कामको निम्ति फेरि लाभदायक हुँदैन भन्ने अर्थ पनि हो। सो दोस्रो कुरा, मूर्ख विवादहरूबाट भाग। पद 9 तर मूर्खतापूर्ण विवादहरू, वंशावलीहरू, कलहहरू र व्यवस्था सम्बन्धी झगडाहरूबाट पर बस, किनकि यी बेफाइदाका र व्यर्थका हुन्। पावलको समयमा जतिखेर पावलले यो पत्र लेखिरहेका छन् तितसलाई, क्रेटमा भएको चर्चमा सेवा गर्ने पास्टर तितसलाई यो पत्र उनले लेखिरहेका छन्। क्रेटमा झुटे शिक्षा र त्यस शिक्षा सिकाउने शिक्षकहरूसँगको वाद विवादको सन्दर्भ यो हुनसक्छ। यो वाद विवाद के कस्ता कुराहरूमा हुन सक्थ्यो भन्ने बारेमा पनि पावलले यहाँनिर प्रश्न पारेका छन्। तर मुख्य रूपमा तितसको विवादहरू त्यस्ता मानिसहरूसँग हुन सक्थ्यो जो क्रेटमा भएका झुटा शिक्षकहरू हुन्, जसले केवल अनुग्रहको सुसमाचारमा अरू थप कुराहरू उनीहरूले सिकाउने गर्दथे। सो कस्ता खालका शिक्षकहरू त्यहाँ हुन सक्छन्? मूर्खतापूर्ण विवादहरू गर्ने, वंशावलीहरूका कुराहरू लिएर आएर झगडा मचाउने, कलह ल्याउने, व्यवस्था सम्बन्धीका झगडाहरू गर्ने हो, यस्ता मानिसहरूबाट पर बस भनी यहाँनिर लेखिरहेका छन्। सो यदि तपाईँले 1 अध्यायमा हेर्नुभयो भने तितस 1 अध्यायमा क्रेटका मानिसहरू अदितामा नबस्ने बगबादी छली मानिसहरू थिए। पदहरू 1 अध्यायको पदहरू 10 देखि 11मा हामी पाउँदछौँ क्रेटका मानिसहरू, तिनीहरू राम्रा साक्षीद्वारा चिनिएका मानिसहरू थिएनन्। अधीनतामा नबस्ने, बगबादी, छली, नचाहिने कुराहरू सिकाउन, घर घर पस्ने, विश्वासको घरनालाई आफ्नो निज कमाइको निम्ति बर्बाद पार्ने मानिसहरू थिए। अनि यस्ता प्रकारका मानिसहरूले सुसमाचारलाई धमिलो बनाएका थिए। यहाँनिर हेर्दाखेरि यी शिक्षकहरू सम्भवतः यहुदीहरूका वंशावलीहरू र दन्त्य कथाहरू ल्याउने खालका मानिसहरू थिए। यहुदी पृष्ठभूमिका मानिसहरू जसले अनुग्रहको सुसमाचारमा वंशावलीहरू, व्यवस्था सम्बन्धीका कुराहरू उनीहरूले ल्याउने गर्दथे। यस्ता कुराहरूलाई पावलले भन्दछन् कि यी विवादहरू चाहिँ मूर्खतापूर्ण हुन्, यस्ता झगडाहरूबाट अलग बस। सो तितसले यस्ता यहुदी विचार सिकाएर बाइबलीय सुसमाचारलाई धमिलो बनाउनेहरूलाई चुप पार्नुपर्ने जिम्मेवारी दिँदछन्। हो, यही हो एउटा कारण चाहिँ किन क्रेटमा बाइबलीय योग्यता पुरा भएका एल्डरहरूको नियुक्त गर्नु भनेर पावलले लेखेका छन्। 1 अध्यायको पदहरू 5 देखि 9मा केही योग्यताहरू दिएको छ शिक्षक एल्डरहरूको निम्ति, शिक्षक पास्टरहरूको निम्ति। सो ती योग्यता पुरा भएका पास्टर शिक्षकहरू किन चाहियो? किनभने यस्तो प्रकारको जोखिम छ कि त्यहाँ कलह मचाउनेहरू, झगडा निम्त्याउनेहरू, विवाद ल्याउने मानिसहरू छन्। हो, शिक्षकहरूले यस्ता मानिसहरूलाई चुप लगाउनुपर्छ भन्ने कारणले गर्दाखेरि 1 अध्यायको पद 14तिर हेर्दै गर्दाखेरि हामी देख्दछौँ कि त्यहाँ क्रेटमा भएका यस्ता खालका शिक्षकहरू थिए कि तिनीहरूले शुद्धता र अशुद्धताको विषयमा शिक्षाहरू हालिदिएका थिए। के शुद्ध हो, के अशुद्ध हो भन्ने खालका नियमहरू तिनीहरूले सिकाउँदथे र त्यस्तो कुराले मानिसहरूका बिचमा त्यहाँनिर विवाद ल्याइरहेका थिए। परम्पराको कुरा गर्ने, खतराको कुरा ल्याउने, पवित्र दिनलाई पालन गर्नुपर्ने, चाडबाडहरू मनाउने, यी यावत विषयहरू उनले सामना गर्नु पर्दथ्यो। सो यस्ता प्रकारका कुराहरू मानिसहरूले ल्याउँदथे। वचनका शिक्षकहरूले चाहिँ आफूले पाएको शिक्षालाई बलियोसँग पक्रिराख्नुपर्छ र त्यो शिक्षालाई यसरी पक्रिनुपर्छ कि विरोध गर्ने विरोधीहरूलाई हामीले चुप लगाउन सकौँ भन्ने पावलको आशय छ। पावलले प्रश्न बनाउँदछन् कि मूर्खतापूर्ण विवादहरू, वंशावलीहरू, कलहहरू, व्यवस्था सम्बन्धीको झगडाहरूबाट अलग बस, किनकि ती बेफाइदाका र व्यर्थका हुन्। पद 9मा विश्वास गर्नेहरूसँगको विवादहरू, हामीले कोसँग कुन विषयमा विवाद गर्छौँ वा छलफल गर्छौँ भन्ने कुराको बारेमा हामी होसियार हुनुपर्छ। सो हामी विश्वास गर्नेहरूको बिचमा भइरहेको विवाद वा तर्कले विश्वास नगरेका मानिसहरूसँग तमासा बन्नु हुँदैन
बुझ्नुहुन्छ नेपाली शब्द त्यो तमासा भनेको हामी विश्वासमा भएका परिवारका मानिसहरूले जुन विषयहरूमा छलफल वा कुराकानी गर्छौँ वा विवाद गर्छौँ त्यसलाई विश्वास नगरेका मानिसहरूको निम्ति त्यो हाँसोको कारण बन्नु हुँदैन। विश्वास नगरेकाहरूसँग सुसमाचार प्रचारको नाउँमा अनावश्यक तर्क वा वितर्क गर्ने कुराहरूबाट पनि हामी होसियार हुनुपर्छ। जब हामी सुसमाचार सुनाउँछौँ वा अरू मानिसहरूसँग बाइबलको सुसमाचारको सत्यताको बारेमा हामी कुरा गर्छौँ त्यो बेलामा पनि हामी होसियार हुनुपर्छ। केवल हाम्रा तर्कहरूले मानिसहरूलाई सहमत गराउने वा उनीहरूलाई जित्ने त्यो आफ्नो तर्कमा वा आफ्नो चतुर बुद्धिमा भरोसा राख्नतिर हामी लाग्नु हुँदैन। सो हामी बाइबलका शिक्षकहरू वा प्रचारकहरू हामी तर्क वितर्क गर्दै गर्दाखेरि कुन विषयमा हामीले तर्क गर्ने र कुन विषयमा हामी चुप रहनुपर्छ भन्ने बारेमा हामी होसियार हुनुपर्छ। हामी क्रिस्चियनहरू आज पनि मुक्ति सम्बन्धीको शिक्षा अनुग्रहबाट विश्वासद्वारा जुन पावलले 3 अध्यायको पदहरू 3 देखि 7 गर्दछन्, 4 देखि 7 जुन बारेमा उनले कुरा गर्दछन् हो त्यो बारेमा हामी होसियार हुनुपर्छ। त्यो चाहिँ हामीले सम्झौता गर्न नसकिने विषय हो। अनुग्रहबाट हामी बचाएका मानिसहरू हाम्रो मुक्ति सम्बन्धीको सिद्धान्त वा शिक्षा त्यससँग चाहिँ हामी अरूसँग सम्झौता गर्न सक्दैनौँ। यो भन्नुको अर्थ चाहिँ यदि अनुग्रहबाट मुक्ति यो शिक्षामा यदि कुनै पनि कुरा थपियो भने जस्तो कामद्वारा वा कमाइद्वारा प्राप्त गर्ने कुरा यदि थपियो भने यस्ता खालका कुराहरू हामीले सहनु हुँदैन। यस्ता प्रकारका शिक्षाहरूबाट हामी पर भाग्नुपर्छ। तर साँचो सिद्धान्तको नाउँमा सुसमाचार भन्दा बाहिरका अरू ससाना विषयहरूमा विवाद गर्ने कुराहरूबाट हामी होसियार रहनुपर्छ। आजको संसार अलि बौद्धिक हुँदै गइरहेको छ र यो बौद्धिक संसारमा हामी थुप्रै बहसहरू हामी सुन्न पाउँदछौँ। बौद्धिक संसारमा मान्छेहरूले बहस गर्दछन् र आफ्नो बहस वा आफ्नो तर्कमा उनीहरूले अनुग्रहमा थप्ने कुरा, येशू ख्रीष्टले सिद्ध्याउनु भएको काममा थप्ने कुरा, विश्वासद्वारा केवल विश्वासद्वारा मुक्तिको कुरामा थप्ने कुरा, केवल परमेश्वरको वचन पर्याप्त छ भन्ने कुरामा परमेश्वरको वचनमा अर्को कुरा थप्ने कुरा, यी कुराहरूबाट चाहिँ हामी होसियार रहनुपर्छ। आज हामी सामाजिक सञ्जालको युगमा छौँ र हाम्रा कुराहरू हामी तुरुन्तै सामाजिक सञ्जालमा राख्छौँ वा सामाजिक सञ्जालमा हामी अरू मानिसले राखेका विचारहरू तुरुन्तै त्यससँग हामी अन्तर्क्रिया गर्न पुग्दछौँ। मलाई थाहा छ योबाट हामी आफैले आफूलाई अलग गर्न सक्दैनौँ। चाहे ती राजनीतिक विषयहरू हुन्, सामाजिक विषयहरू हुन्, बजारसँग सम्बन्धित विषयहरू, विज्ञापन, शिक्षाका कुराहरू हुन्, विज्ञान वा सूचना प्रविधिका कुराहरू हुन्, यी सबै कुराहरूमा जे भइरहेको छ त्यो तुरुन्तै ती अपडेटहरू हाम्रो आँखाको अगाडि आइसकेको हुन्छ। हाम्रा सामाजिक सञ्जालका पोस्टहरू साना र मसिना कुराहरूमा विवाद गर्न जुन सम्भवतः तेस्रो, चौथो, पाँचौँ महत्त्वका विषयहरू हुन सक्छन्, जो प्राथमिक वा दोस्रो महत्त्वका विषयहरू नहुन सक्छन्, त्यस्ता विषयहरूमा हामी आफ्ना विचारहरू राख्न, तर्क वितर्क गर्न र विवाद गर्न हतारिनु हुँदैन। हाम्रा सार्वजनिक छलफल, विवाद वा लेखाइले सुसमाचारको संरक्षण गरिरहेको छ कि छैन। जब एक चर्च सदस्यको रूपमा हामी आफ्ना विचारहरू हामी सामाजिक सञ्जालहरूमा ल्याउँछौँ, त्यसले चर्चका बाँकी अरू सदस्यहरूलाई उत्साह दिने, प्रोत्साहन गर्ने, निर्माण गर्ने, चर्चको साक्षीलाई कायम राख्ने, सुसमाचारलाई प्रवर्धन गर्ने छ वा चर्चलाई निर्माण नगर्ने, हतोत्साहित गर्ने, विभाजन ल्याउने मूर्खतापूर्ण कुराहरू छ। हामी होसियार हुनुपर्छ। हामी कहिलेकाहीँ यो विवादको कुरा केवल फेरि सामाजिक सञ्जालमा मात्र लागू हुँदैन। एक अर्कासँग कुराकानी गर्दै गर्दाखेरि पनि हामी साना विषयलाई यसरी पक्रेर राख्छौँ र विवाद गर्छौँ कि मैले भनेको ठिक, मेरो विचार ठिक, म सही र त्यो बाहेक अरू सबै गलत। सायद यो बाइबलकै विषयमा हामीले विवाद वा कुराकानी गरिरहँदाखेरि पनि पवित्र शास्त्रको विषयमै हामी कुरा गर्दैछौँ भने पनि वचनको एउटा पदलाई, एउटा वाक्यांशलाई मात्रै पक्रेर त्यसैको आधारमा यो चाहिँ ठिक र बाँकी सबै गलत भनेर सिद्धान्तको निर्माण गर्नु हुँदैन। बहुसङ्ख्यक क्रिस्चियन झुटा शिक्षाहरू एउटा पद वा एउटा व्याख्याको आधारमा सिद्धान्त निर्माण गरिएको कारणले गर्दाखेरि संसारमा झुटा शिक्षाहरू उत्पत्ति भएका छन् र फैलिएका छन्। हामी होसियार हुनुपर्छ। मेरो कुरा ठिक, बाँकी सबै गलत भन्ने परीक्षाबाट हामी जोगिनुपर्छ। जो केवल सामाजिक सञ्जालमा मात्र सीमित हुँदैन। हामी चर्चका विश्वासीहरू एक अर्कासँग बसेर कुराकानी गर्दै गर्दाखेरि, छलफल गर्दै गर्दाखेरि पनि यो परीक्षा आउन सक्छ। हामी यसबाट होसियार हुनुपर्छ। यहाँ पावलको मूल आशय हामीले सुसमाचार सम्बन्धीको मूल सिद्धान्त वा शिक्षाको कुरालाई बेवास्ता गर्नु हुँदैन वा त्यसलाई चाहिँ हामीले नजिकबाट ध्यान दिनुपर्छ।
त्यो वचन चाहिँ विश्वासयोग्य वचन हो भने त्यसलाई पक्रेर राख्नुपर्छ भन्ने हो। एकजना लेखक जेसी रायलले यसरी भन्दछन्, यो हाम्रो निम्ति सम्भवतः सहयोगीपूर्ण हुनसक्छ बुझ्नको निम्ति। शान्तिको वेदीमा सत्यताको कुनै पनि अंश बलिदान गरेर आफैलाई कहिल्यै दोषी नबनाऊ। शान्तिको वेदीमा सत्यताको कुनै पनि अंशलाई बलिदान गरेर आफैलाई कहिल्यै दोषी नबनाऊ। सो हामीले सत्यताको कुनै पनि अंशलाई चाहिँ हामीले वेदीमा चढाउनु वा त्यसलाई बलिदान गर्नु हुँदैन। तर त्यो बाहेक दोस्रो, तेस्रो, चौथो, पाँचौँ महत्त्वका विषयहरू ती ससाना विषयहरू हुन सक्छन् जुन बाइबलको मूल सिद्धान्त वा मुक्ति सम्बन्धीको शिक्षासँग सम्बन्धित नहुन सक्छन्। यी यावत कुराहरूमा यदि अरूहरूको भलाइको लागि, एकताको लागि, निर्माणको लागि, अरूहरूको प्रोत्साहनको लागि यदि म चुप बस्दाखेरि ठिक हुन्छ भने हामी चुप लाग्न सक्नुपर्छ। चर्चले सुसमाचारीय शिक्षा र सिद्धान्तलाई चाहिँ बलियो गरी समात्नुपर्छ। ती कुराहरूसँग चाहिँ सम्झौता गर्न मिल्दैन। सम्बन्ध जोगाउनको निम्ति भनेर, सङ्गति कायम राख्नको लागि भनेर, भावनाको पछि दौडिएर एकताको नाउँमा शान्तिको निम्ति भनेर सत्यतालाई चाहिँ सुली चढाउनु हुँदैन वा बलिदान गर्नु हुँदैन। तर हाम्रा बहुसङ्ख्यक समयहरू फेरि जे कुरा व्यर्थका हुन्, जसको कुनै फाइदा छैन, त्यस्ता बारेमा चाहिँ हामी लफडा मचाउनतिर लागिरहेका हुन्छौँ वा विवाद गर्नतिर लागिरहेका हुन्छौँ। यस्ता प्रकारका झगडाहरूबाट हामी अलग बस्नुपर्छ। हामी विश्वासीहरू निरन्तर असल काममा लागिरहनुपर्छ र यो हाम्रो एकअर्कासँगको वार्तालाप र छलफलहरूबाट पनि देखिनुपर्छ। हामीले मूर्खतापूर्ण कुराहरूलाई त्याग्नुपर्छ। पावलको दिनमा चाहिँ आज पनि हामीहरूको बिचमा यो कुराको उत्तिकै जोखिम छ। आज पनि हामी ख्रिस्ट विश्वासीहरूलाई बेफाइदाका र मूर्खतापूर्ण कुराहरूको वाद विवादको ठुलो जोखिम छ। हामी चर्चका सदस्यहरू यसबाट होसियार हुनुपर्छ। हरेक शिक्षा र अभ्यासलाई परमेश्वरको वचनले जाँच्नुपर्छ। सो हामी शक्तिशाली ब्याप्टिस्ट चर्चका सदस्यहरू चाहिँ बेरियाका विश्वासीहरू चाहिँ शिक्षा प्रचारको विषयमा वचनबाट जाँच्ने कुरामा चाहिँ होसियार हुनुपर्छ। बेरियाका विश्वासीहरू थेसलोनिकीमा हुने विश्वासीहरूभन्दा उत्तम थिए, किनभने तिनीहरूले पुरा मनको साथमा प्रेरितहरूले जे कुरा सिकाइरहेका छन् ती कुरा पवित्र शास्त्रअनुसार ठिक छन् कि छैनन् भने तिनीहरूले जाँच्दथे। प्रेरित 17 अध्यायको पद 11 प्रेरितहरूको शिक्षालाई तिनीहरूले पुरा तयारीको मनको साथमा वचन ग्रहण गरे, यी कुराहरू ठिक त्यस्तै हुन् कि होइनन् भने तिनीहरूले दिनौँ पवित्र शास्त्रमा खोजी गर्दथे। हामीहरू चाहिँ शिक्षा प्रचारलाई पवित्र शास्त्रबाट जाँच्नको निम्ति होसियार हुनुपर्छ र लागिरहनुपर्छ। सो तपाईँले के सुन्दै हुनुहुन्छ, तपाईँले के पढ्दै हुनुहुन्छ भन्ने कुरालाई पनि होसियारीको साथमा जाँच्नुहोस्। के तपाईँले सुन्दै गरेको शिक्षा, तपाईँले पछ्याउँदै गरेका शिक्षक वा प्रचारकहरू वा तपाईँले पढ्दै गर्नुभएको सामग्री के ती सुसमाचारीय सत्यतासँग सम्झौता नगर्ने कुराहरू हुन् कि होइनन्, यी कुराहरूलाई हामीले जाँचेर हेर्नुपर्ने हुन्छ, जाँचेर सुन्नुपर्ने हुन्छ, जाँचेर पढ्नुपर्ने हुन्छ। तेस्रो, विभाजनलाई खारिज गर। विभाजनलाई खारिज गर। पदहरू 10 र 11 विभाजनलाई रद्द गर्नको निम्ति पावलले यहाँ सिकाइरहेका छन्। सो अहिले भर्खर हामीले हेरेका जुन विवाद वा झगडाहरू छन् ती विवाद वा झगडाहरूलाई ठिकसँग ठिक समयमा सम्बोधन पनि गरिनुपर्छ। पदहरू 10 र 11 हामी पाउँछौँ। यो स्थानीय चर्चमा आउन सक्ने विभाजन वा फुटको जोखिम पहिलो शताब्दीमा पनि थियो, आज मात्र होइन। चर्चमा हुने विभाजन वा फुट केवल आजको मात्र समस्या होइन, यो हाम्रो वरिपरि देखिने समाजहरूमा वा चर्चमा मात्र देखिने समस्या होइन। यो पहिलो शताब्दीमा उत्तिकै जोखिम थियो। पहिलो शताब्दीको चर्च तपाईँले सम्झिनुभयो भने कोरिन्थीको चर्च जहाँ एकदमै ठुलो विभाजन थियो र त्यहाँका विश्वासीहरू मैले कसलाई पछ्याउने भनी कोही पावलको पछाडि, कोही अपोलोसको पछाडि, कोही बर्नबासको पछाडि, फरक फरक शिक्षकहरूको पछाडि म त फलानुलाई पछ्याउने हो नि भनेर लागिरहेका थिए। सो कोरिन्थीको चर्चको एउटा प्रष्ट उदाहरण, त्यो चर्चमा थुप्रै समस्याहरू थिए, त्यसमध्येको एउटा ठुलो समस्या चाहिँ त्यो चर्चमा फुट वा विभाजन थियो। विभाजन वा अनेकता यो केवल आजको मात्र समस्या होइन। कतिजनाले विचार गर्छन् कि यो त रेफर्मेसनपछि, सुधारवादपछि यो सम्प्रदाय वा त्यो सम्प्रदाय भन्ने समस्याहरू यो चाहिँ रेफर्मेसनले वा चाहिँ सुधारवादले ल्याएको समस्या हो, यो विभाजन पहिले त कहिले पनि थिएन भन्ने जस्तो गरी मानिसहरूले कुरा गर्ने गर्छन्। तर त्यो सत्य होइन। पहिलो शताब्दीको चर्चमा पनि यो ठुलो जोखिम थियो, समस्या थियो। त्यसै कारणले गर्दाखेरि नयाँ कारणले बारम्बार चर्चको एकताको बारेमा र फुटको विरुद्धमा
चेतावनीहरू दिएको छ। चर्चको एकतालाई भत्काउने कुरा यो एउटा ठुलो समस्या हो, यो एउटा ठुलो जोखिम हो। र जहिले पनि यो चर्चको एकतालाई भत्काउने कुरा चाहिँ हामीले विचार गर्नुपर्छ कि यो चर्चको एकतालाई जातीयताले भत्काउँदैन, चर्चको एकतालाई भाषाले पनि भत्काउँदैन, चर्चको एकतालाई भूगोलले पनि भत्काउँदैन, चर्चको एकतालाई जातीय विभेदले पनि भत्काउँदैन। मूल रूपमा चर्चको एकतालाई भत्काउने समस्या चाहिँ पाप हो। पापको परिणामस्वरूप पापले चर्चको एकतालाई मूलभूत रूपमा भत्काउने काम गर्दछ। माथि पद 9 को अनुसार विवादमा नअल्झिनुको मतलब फेरि पास्टरले वा शिक्षकहरूले चर्चमा हुने विवादहरूलाई सम्बोधन नगर्नु भन्ने होइन। सो यहाँ विवादमा नअल्झिनु भन्ने कुरा गरे लगत्तै पावलले तीतसलाई भन्दछन् कि जसले विभाजन ल्याउँछ त्यसलाई चाहिँ तिमीले सम्बोधन गर्नुपर्छ वा त्यसलाई तिमीले रद्द गर्नुपर्छ। सो 9 पद अनुसार फेरि विवादमा नअल्झिनु भन्नुको अर्थ जसले जे भने पनि जसले जे गरे पनि त्यसलाई बेवास्ता गर्नु वा मतलब नगर्नु भन्ने होइन। हामीले पास्टर शिक्षकको रूपमा हामीले चुप लागेर बस्नुपर्छ भन्ने होइन, तर त्यसलाई ठिकसँग सम्बोधन पनि गर्नुपर्छ। विवाद निम्त्याउनेहरूलाई ठिकसँग चर्च अनुशासनमा ल्याउनुपर्छ भन्ने हो। यहाँ पावलले यसुको चर्च अनुशासनको शिक्षालाई संक्षेपमा सिकाएका छन्। यसुले चर्च अनुशासनको बारेमा सिकाउँदै गर्दाखेरि उहाँले प्रष्टसँग त्यसको क्रम के हुन्छ भनी बताउनु भयो। त्यसै कारण पावलले यहाँनिर भन्दछन् कि विभाजन ल्याउने मानिसलाई चाहिँ एक पटक वा 2 पटक चेतावनी दिएपछि तेस्रो पटकमा चाहिँ त्यसलाई रद्द गर। सो मत्ती 18 अध्यायमा यसुले चर्च अनुशासनको बारेमा सिकाउनु भएको छ। पाप गर्ने भाइलाई कसरी पुनर्स्थापनामा ल्याउनुपर्छ वा कसरी सङ्गतिमा स्थापित गर्नुपर्छ भनेर मत्ती 18 अध्यायको पदहरू 15 देखि 20 मा ठिक त्यही कुरालाई संक्षेपमा पावलले यहाँ सम्बोधन गरिरहेका छन्। पावलले उल्लेख गरेको विभाजनको पाप चर्चमा बाहिरी रूपमा प्रष्ट देखिएको पाप हो जुन गम्भीर छ र यस्तो स्वीकार नगर्ने मानिसको बारेमा हो। यो पहिलो पटक चेतावनी दिँदाखेरि स्वीकार गर्दैन भने दोस्रो पटक सम्झाऊ, दोस्रो पटक चेतावनी दिँदाखेरि पनि उसले स्वीकार गर्दैन भने अनि चाहिँ उसलाई रद्द गर। यहाँ पावलले यसुको चर्च अनुशासनको शिक्षाकै क्रमलाई उनले तीतसलाई सम्झाइरहेका छन्। जब हामी कसैको व्यक्तिगत पापको कुरा गर्छौँ सबैभन्दा पहिले त्यो व्यक्तिलाई गएर व्यक्तिगत रूपमा त्यो पाप देखाइदिनु पर्ने हुन्छ। सो कसैको जीवनमा पाप देख्दै गर्दाखेरि त्यसलाई समूहमा ल्याउनु अघि त्यो व्यक्तिलाई व्यक्तिगत रूपमा सम्बोधन गर्नुपर्छ। यदि व्यक्तिगत रूपमा सम्बोधन गर्दै गर्दाखेरि त्यो व्यक्तिले स्वीकार गर्यो भने यसुले प्रयोग गर्नुभएको भाषामा चाहिँ त्यो भाइलाई तिमीले जित्यौ भन्ने भाषा यसले प्रयोग गर्नुभएको छ। त्यो व्यक्ति त्यो भाइ तिम्रो भाइ भयो। तर यदि उसले स्वीकार गर्दैन भने अर्को 2 कि 3 जना साक्षीको बिचमा कुरा गर, तब त्यसले तिमीहरूको कुरा सुन्यो भने त्यो फेरि तिम्रो भाइ भयो। तर त्यसले सुन्न इन्कार गर्यो भने त्यसलाई चर्चको अगाडि राखिदेऊ र चर्चको अगाडि राख्दै गर्दाखेरि पनि त्यो भाइले यदि स्वीकार गरेन भने उसलाई महसुल उठाउने वा कर उठाउने सरह बिदा गरिदेऊ। सो यसुले यही कुरा सिकाउनु भएको छ अनि पावलले तीतसलाई यही कुरा यहाँ सम्झाइरहेका छन्। सो प्रियहरू, एउटा वचनप्रति विश्वासयोग्य चर्चको एउटा चिन्ह चाहिँ वा विश्वासयोग्य वा बाइबलीय चर्चको एउटा चिन्ह चाहिँ चर्चले चर्चको सदस्यतालाई र चर्चको अनुशासनलाई बाइबलीय रूपमा अभ्यास गर्नुपर्छ। यदि कुनै एउटा चर्च छ जुन चर्चले चर्चमा चर्च सदस्यता र चर्च अनुशासनको कुरालाई बेवास्ता गर्छ भने त्यो चर्च एक बाइबलीय चर्च हुनको निम्ति सङ्घर्ष गरिरहेको चर्च हो भनी बुझ्नुपर्छ। एउटा विश्वासयोग्य चर्चको चिन्ह बाइबलीय चर्च सदस्यता र बाइबलीय चर्च अनुशासनको अभ्यास हो। चर्च अनुशासनले चर्चको शिर जो ख्रिस्ट हुनुहुन्छ उहाँलाई महिमा दिन्छ, उहाँको आदर गर्छ। चर्च चाहिँ ख्रिस्टको शरीर हो। यदि हामीले शरीरको ठिकसँग हेरचाह गर्छौँ, त्यसको पालन पोषण गर्छौँ, त्यसको स्वास्थ्यको बारेमा हामी होसियार हुन्छौँ र परिश्रम गर्छौँ भने त्यसले शिरको आदर गर्छ वा ख्रिस्टको आदर गर्छ। सो चर्च अनुशासन यो ख्रिस्टको महिमाको निम्ति हो, उहाँको आदरको निम्ति हो, शरीरको निर्माणको निम्ति हो। यसमा हामी शरीरलाई प्रेम गर्छौँ र पापमा भएको भाइ वा बहिनीको प्राणलाई पनि प्रेम गर्छौँ भन्ने देखिन्छ। चर्च अनुशासनले कोही पनि व्यक्तिलाई घृणाको भावले चर्च अनुशासन गरिँदैन, तर त्यो प्राणलाई प्रेम गरेको कारणले गर्दाखेरि पापमा भएको भाइलाई त्यो पापमा हुँदाखेरि देखेर पनि नफर्काउनु चाहिँ एउटा व्यक्ति खाल्टोमा खस्न आँटेको छ भने उसलाई त्यहाँबाट होसियार नगराउनु, सजग नगराउनु जस्तै हो, ताकि त्यो व्यक्ति त्यो खाल्टोमा परोस् र विनाश होस्। तर चर्च अनुशासनले
कुनै पनि व्यक्तिलाई निर्माण गर्नको निम्ति र पापबाट फर्किनको निम्ति होसियार गराउने काम गर्दछ। अब यहाँनिर कुरा गरौँ, पावलले कुरा गरेको पाप चाहिँ कुन प्रकारको पाप हो त? चर्चमा विभाजन ल्याउने पाप। यहाँनिर पावलले विभाजनको पापलाई उल्लेख गरेका छन्। यो अझ गम्भीर पाप हो। यसले ख्रिस्टको शरीरलाई विभाजित गर्दछ र ख्रिस्टको शरीर विभाजित हुन सक्दैन। यो चर्चको साक्षीसँग र चर्चको स्वास्थ्यसँग पनि सम्बन्धित छ। मलाई लाग्छ विभाजन नेपाली चर्चको निम्ति नौलो कुरा होइन। यो हामी बारम्बार देख्ने गर्दछौँ र सुन्ने गर्दछौँ। यहाँ एकता नाउँका समाजहरू नै वास्तवमा सबैभन्दा बढी विभाजित हुन्छन्। यो आज मैले पहिलोचोटि मात्र भनेको पनि होइन। तपाईँले एकता समाज नाउँ गरेका समाजहरू हरेक सहरमा, हरेक जिल्लामा र यो देशभरि विभाजित भएको पाउनुहुन्छ। सो एकताको नाउँमा विभाजन यो नेपाली क्रिस्चियन समाजको राष्ट्रिय रोग जस्तै हो। तर यहाँनिर पावलले कुरा गरेको फेरि समाजको विभाजनको कुरा होइन, एउटा चर्चको विभाजनको कुरा हो, एउटा स्थानीय चर्चको जीवनको कुरा हो। हामी शक्तिशाली ब्याप्टिस्ट चर्चले यहाँनिर चर्चको एकताको कुरा गर्दै गर्दाखेरि यो चर्चको एकताको बारेमा हो भनी बुझ्नुपर्छ। स्थानीय चर्चको स्वास्थ्यको बारेमा, स्थानीय चर्चको एकताको बारेमा, क्रिस्चियन सङ्घ संस्थाको बारेमा नभएर यो शक्तिशाली ब्याप्टिस्ट चर्चको जीवनको बारेमा हो भनी हामीले लिनुपर्छ। एउटा कुरामा हामी होसियार हुनुपर्छ कि हामी बिचमा ससाना भिन्नताहरू हुनसक्छ, जसलाई हामी व्यवहारिक भिन्नताहरू भन्न सक्छौँ र यहाँनिर केवल सिद्धान्तको भिन्नता मात्र होइन, व्यवहारको भिन्नताहरू पनि हुनसक्छ। तर यस्तो भिन्नता जसले यदि चर्चलाई विभाजित गर्छ भने स्थानीय चर्चको जीवनमा त्यो प्रकारको विभाजनको लागि कुनै पनि स्थान छैन। यहाँनिर पावलले सिद्धान्तको विभाजनको कुरा मात्र गरिरहेका छैनन्। पद 10 आउँदै गर्दाखेरि यो फुट सिद्धान्तको विभाजनको कुरा मात्र होइन, मलाई लाग्छ यसको नजिकको सम्बन्ध पद 9सँग छ, जहाँ वंशावली सम्बन्धी, व्यवस्था सम्बन्धी, चाडबाड सम्बन्धी, सुँगुरको मासु खाने कि नखाने भन्ने कुरा सम्बन्धी, चर्चभित्र जुत्ता लगाएर पस्ने कि नपस्ने भन्ने सम्बन्धी, चर्चको सेवामा उपस्थित हुँदै गर्दाखेरि चाहिँ साडी लगाउने कि कुर्ता सुरुवाल लगाउने, जिन्सको पेन्ट लाउन मिल्छ कि मिल्दैन भन्ने कुरा सम्बन्धी। सो यहाँ मैले ससाना व्यवहारिक कुराहरू गरिरहेको छु र तर यस्ता ससाना व्यवहारिक कुराहरूको बारेमा मात्र होइन। मलाई थाहा छ कि यदि एउटा बैठकमा यदि हामीले के को मासु खाने भन्ने कुरा गऱ्यो भने कसैको छनौटमा खसीको मासु पर्न सक्छ होला, कसैको छनौटमा कुखुराको मासु पर्न सक्छ। यस्ता कुराहरूले चर्चलाई विभाजित गर्नु हुँदैन। त्यो एकसाथ खाना हो, जे खाइदिए पनि मलाई केही पनि फरक पर्दैन। हामीले याद गर्नुपर्छ कि व्यवहारिक भिन्नताले चर्चमा फुट ल्याउने वा विभाजन गर्ने कुरा गर्नु हुँदैन। एकसाथ खाना खाइसके पछाडि केही घन्टापछि टोयलेटमा जाने कुरा हो। एउटा थाङ्नो लुगा एकचोटि लगाइसके पछाडि त्यो सिद्धिएर जान्छ। तर प्राणको बारेमा, चर्चको जीवनको बारेमा, मण्डलीको निर्माणको बारेमा, शरीरको एकताको बारेमा, शरीरको शिर ख्रिस्टको महिमाको बारेमा चाहिँ चासो लिनुपर्ने बारेमा हामी कस्ता कुराहरूमा अल्झेर बसिरहेका हुन्छौँ। सो पद 9ले मूर्खतापूर्ण विवाद गर्ने मानिस को हो भने चर्चले चिन्नुपर्छ भन्ने कुरा गरेको छ। सो एउटा चर्चको जीवनमा यस्ता खालका विवाद निम्त्याउने मानिस र फुट ल्याउने मानिस को हो भनिकन चिनेर यसलाई चर्चले गम्भीर रूपमा लिनुपर्छ। पावलले यहाँ पदहरू 10 र 11मा चर्चको फुटलाई जोगाउनको निम्ति 3वटा सल्लाह दिइरहेका छन्। एउटा चर्चको फुटलाई एउटा स्थानीय चर्चले कसरी जोगाउन सक्छ, 3वटा सल्लाह पावलले दिन्छन्। पहिलो सल्लाह पद 10मा, पहिलो र दोस्रो चेतावनीपछि विभाजन ल्याउने मानिसलाई रद्द गर। सो चर्च अनुशासनको क्रम पछ्याउ र त्यसले पनि काम गरेन भने त्यस मानिसलाई रद्द गर। पद 10मा विभाजन ल्याउने मानिसलाई रद्द गर्नुपर्छ। यहाँ जुन विभाजन भन्ने शब्द छ यो मूल लेखाइमा हामीलाई थाहा छ, नयाँ करार थाहा छैन भने तपाईँलाई पनि नयाँ करार लेख्दै गर्दाखेरि मूल भाषा चाहिँ यो ग्रिक भाषामा लेखिएको हो र यहाँ विभाजनको निम्ति प्रयोग गरिएको शब्द चाहिँ वास्तवमा त्यो झुटा भन्ने शब्दबाट आएको छ। अङ्ग्रेजीमा चाहिँ हेरेसी भन्ने शब्द प्रयोग गर्छ नि, झुटा शिक्षा, हेरेटिक भन्ने शब्द झुटा शिक्षा होइन हो। यो शब्द चाहिँ वास्तवमा यहाँनिर यो विभाजन भन्ने शब्द वास्तवमा त्यहाँबाट आएको हो। यो फुट साँचो सिद्धान्त वा शिक्षाको कुराको निम्ति मात्र आएको होइन भन्ने कुरा हामी यो बुझ्न सक्छौँ। यो झुटको आधारमा बनाएको विभाजन हो, यहाँ साँचो सिद्धान्तको आधारमा भएको विभाजन होइन। हामीले चर्चको रूपमा बुझ्नुपर्छ कि जहिले पनि साँचो सिद्धान्तले चाहिँ विभाजन गर्छ। साँचो सिद्धान्तले विभाजन गर्छ भन्नुको अर्थ साँचोले आफूलाई झुटाबाट अलग राख्छ। अङ्ग्रेजीमा डक्ट्रिन डिभाइड्स।
सिद्धान्तले विभाजन ल्याउँछ, तर यो विभाजन जहिले पनि साँचो र झुटोको बिचको विभाजन हो। साँचोभित्र हुने व्यवहारिकताका आधारमा भएका ससाना झिना मसिना कुराको विषयलाई लिएर शरीरलाई विभाजन गर्ने कुरा होइन यो। साँचो सिद्धान्तले फुट ल्याउँछ, डक्ट्रिन डिभाइड्स, तर त्यो साँचोले आफैले आफूलाई झुटाबाट अलग राख्छ। चर्चमा विभाजन ल्याउने मानिसलाई पहिलो र दोस्रो चेतावनी दिनु र त्यस पछाडि रद्द गर्नु भनी पावलले यहाँ सल्लाह दिएका छन्। यदि विभाजनलाई सम्बोधन गरेर पश्चातापको निम्ति मौका दिँदा पनि यदि त्यस व्यक्तिले स्वीकार गर्दैन भने त्यस व्यक्तिलाई चर्च अनुशासनको प्रक्रियामा ल्याउनुपर्छ। यसको अर्थ विभाजन ल्याउने मानिससँगको सङ्गतिबाट आफैले आफूलाई टाढा राख्नुपर्छ, ताकि त्यो व्यक्तिले सङ्गतिको अभावबाट आफैले आफैलाई उसको प्राणको निम्ति सङ्गतिको आवश्यकता छ भनी महसुस गरोस्। पावलले पहिलो कोरिन्थी 5 अध्यायमा चर्च अनुशासनको क्रममा त्यस पाप गरिरहने व्यक्तिलाई शैतानको हातमा सुम्पिदेऊ भनेर भन्दछन्, ताकि अन्त्यको दिनमा त्यसको प्राण चाहिँ बाँचोस्। त्यो भन्नुको अर्थ उसले पश्चाताप गर्ने मौका अझ पनि पाओस् भन्ने पावलको आशय हो। यानि मुख्य आशय उसले पश्चाताप गरेर फेरि फर्किने मौकालाई गम्भीर रूपमा लियोस् भन्ने हो। यानि रद्द गर भन्नुको अर्थ उसलाई प्रेम नगर वा उसको प्राणलाई बेवास्ता गर भनेको होइन। उसलाई सङ्गतिबाट बिहा गरे तापनि उसलाई सुसमाचारको साँचो परिवर्तनको आवश्यकता छ। निरन्तर त्यो व्यक्तिलाई हामीले फेरि पनि सुसमाचारबाट विश्वासमा ल्याउने प्रयास गर्नुपर्छ भन्ने हो। झगडालु मानिसको निम्ति ऊ आफै उसको व्यवस्था हो। परमेश्वरको वचनलाई उसले महत्त्व दिँदैन र आत्मिक सत्यता र एकता यस्तो प्रकारको व्यक्तिको प्राथमिकतामा पर्दैन। थप अर्को कुरा, यसले चर्चलाई एकतामा राख्ने काम गर्छ, ख्रिस्टको शरीरलाई विभाजनबाट जोगाउँछ। ख्रिस्ट जो चर्चको शिर हुनुहुन्छ उहाँको शरीरको निम्ति मर्नुभयो। खास चर्च भनेको चाहिँ येशू ख्रिस्टले आफ्नो क्रुसको बलिदानमा आफ्नो रगत बगाएर किन्नुभएको उहाँको बगाल हो। र यो पास्टर एल्डरहरूलाई नयाँ करारमा बारम्बार शिक्षा दिएको छ कि तिमीहरूको अधीनतामा भएको बगालको प्राणको ठिकसँग हेरचाह गर। प्रेरित 20 अध्यायमा पावलले एफिससका चर्चका एल्डरहरूलाई यो कुरा बताएका छन्। प्रेरित 20को 28 देखि 31मा, यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीलाई चढाउनको निम्ति पवित्र आत्माले तपाईँहरूलाई एल्डर ठहराउनु भएको छ। किनभने मलाई यो थाहा छ, पावलले भन्छन् कि म गएपछि तपाईँहरूको बिचमा क्रूर बुवासाहरू भित्र पस्नेछन् जसले बगाललाई छोड्ने छैनन्। तपाईँहरूकै बिचबाट पनि चेलाहरूलाई आफ्नो पछि खिच्नलाई टेढा मेढा कुरा गर्ने मानिसहरू पस्नेछन्। यसकारण जागा रहनुहोस् र सम्झना गर्नुहोस्। सो चर्चभित्रैबाट चर्चलाई जोखिम छ। पद 29, तपाईँहरूको बिचबाट चर्चभित्रैबाट चेलाहरूलाई आफ्नो पछि खिच्ने टेढा मेढा कुरा गर्ने मानिसहरू पस्ने छन्। पद 30मा सो हामीले हेऱ्यौँ भने झुटा शिक्षा वा चर्चको झुटा विभाजन यो केवल बाहिरबाटको मात्र आक्रमण होइन, चर्चभित्रैबाट यो आउन सक्छ। यो जोखिम चर्चभित्रै छ। हामी शिक्षक पास्टरहरूले यो कामलाई फेरि नम्रताको साथमा गर्नुपर्छ। विभाजनलाई रद्द गर्नुपर्छ भन्नुको अर्थ हामीले यो कुरा प्रेम र नम्रताको साथमा गर्नुपर्छ। गलाती 6 अध्यायमा पावलले लेख्दछन्, गलाती 6 अध्यायको पद 1 र 2मा, ए भाइहरू हो, कोही मानिस कुनै अपराधमा पक्राउ पर्यो भने तिमी आत्मिकहरूले त्यस्तोलाई नम्रताको आत्माले उठाओ र कहीँ तिमी आफै पनि परीक्षामा पर्छौ कि भनेर आफैलाई विचार गर। सो हामी आफैले आफ्नो प्राणको बारेमा पनि विचार गरेर यस्ता प्रकारका मानिसहरूलाई हामीले नम्रताको आत्माले उठाउने प्रयास गर्नुपर्छ। तिमीहरूले एकअर्काको भार उठाओ र ख्रिस्टको व्यवस्था पुरा गर। जब हामी कमजोर वा अपराधमा पक्राउ परेको भाइलाई नम्रताको साथमा व्यवहार गर्छौँ, प्रेम गर्छौँ र आफूसँगै डोर्याउँछौँ, हामी त्यसमा पनि एकले अर्काको भार उठाइरहेको हुन्छौँ र ख्रिस्टले जुन व्यवस्था दिनुभएको छ अर्थात् ख्रिस्टले जुन कुरा सिकाउनु भएको छ त्यो कुरालाई हामीले पुरा गरिरहेको हुन्छौँ। म शक्तिशाली व्यापी चर्चमा तपाईँको पास्टरको रूपमा म तपाईँहरूको प्राणको बारेमा चिन्तित छु। सो एक व्यक्ति जो चर्चमा विभाजन ल्याउने व्यक्ति हुन्छ उसको प्राणको बारेमा पनि म त्यतिकै चिन्तित हुनुपर्छ। तर त्यसको साथमा एक पास्टरको रूपमा चर्चको स्वास्थ्यको बारेमा वा चर्चमा भएका अरू बाँकी सबै प्राणको बारेमा पनि म उत्तिकै चिन्तित रहनुपर्छ। यसकारण तपाईँको पास्टरको रूपमा म तपाईँलाई व्यक्तिगत रूपमा आग्रह गर्न चाहन्छु। पास्टरको रूपमा हामीले हाम्रो चर्चको एकतालाई निर्माण गर्नुपर्छ, बनाउनुपर्छ, प्रोत्साहन दिनुपर्छ, निर्माण गर्नुपर्छ। सो केवल एउटा प्राणको पछि मात्र होइन तर सम्पूर्ण चर्चको बगालको प्राणको बारेमा पास्टर एल्डरहरूले उत्तिकै वास्ता राख्नुपर्छ। चर्चको एकता एक पास्टरको रूपमा
मेरो प्रचार सँगसँगै आउने अर्को प्राथमिक कर्तव्य वा जिम्मेवारी हो। सो पावलले दोस्रो सल्लाह पनि दिन्छन्। सो पहिलो पावलले फुटलाई जोगाउनको निम्ति चाहिँ विभाजन ल्याउनेलाई रद्द गर भन्छन् भने दोस्रो सल्लाह पद 11 मा दिन्छन् कि यस्तो मानिस चाहिँ कुबाटोमा लागेको छ। पद 11 यो जानेर कि यस्तो मानिस कुबाटोमा लागेको छ र आफैद्वारा दोषी ठहरिँदै पाप गरिरहन्छ। पावलले दोस्रो सल्लाह दिन्छन् कि विभाजन ल्याउने मानिस जो उसको आदतमा फसेको छ यो व्यक्ति आफै पनि ठुलो जोखिममा छ, कुबाटोमा लागेको छ। कुबाटो भनेको गलत बाटोमा लागेको छ, सही बाटोमा लागेको छैन भन्ने हो। उसले चर्चलाई समस्यामा पारेको छ। यो जानेर कि यस्तो मानिस कुबाटोमा लागेको छ भन्नुको अर्थ यो मानिस कस्तो रहेछ भन्दै गर्दाखेरि निरन्तर त्यो पापमा रहिरहेको छ, निरन्तर त्यो पापमा लागिरहेको छ, त्यतातिर ऊ अगाडि बढिरहेको छ भन्ने हो। यो अक्कल झुक्कल नजानिकन गरेको पाप भन्ने होइन, तर निरन्तर त्यो पापमा लागिरहेको छ। यस्तो मानिस असल कामको निम्ति योग्य हुँदैन, उसले चर्चको साक्षीलाई बिगारेको हुन्छ। यसै कारण चर्चमा विभाजन वा गुटबन्दी एक गम्भीर पाप हो। यहाँ पावलले के रुखो भाषा प्रयोग गरेर भन्दछन् कुबाटोमा लागेको छ। चर्चका मानिसले खास गरिकन पास्टर शिक्षकहरूले पहिलो र दोस्रो चेतावनी दिँदा पनि यो मानिस फर्किएको छैन भने यो मानिसको जीवन र व्यवहार उसको विश्वाससँग मेल खाएको छैन र ऊ कुबाटोमा लागेको छ भन्ने कुरा उसले आफ्नो व्यवहारबाट आफैले प्रमाणित गरिरहेको छ भन्ने हो। तेस्रो र अन्तिम सल्लाह पावलले दिन्छन् पद 11 मा नै यो मानिस आफैद्वारा दोषी ठहरिँदै पाप गरिरहन्छ। सो पापले कहिल्यै कसैलाई निर्माण गर्दैन, हामीले बुझ्नुपर्ने कुरा। किनकि विभाजनको पाप मात्र होइन, चर्चको जीवनमा जुनसुकै पापले कहिले पनि बनाउने काम गर्दैन। पापले न त विवाहलाई निर्माण गर्छ, न त तपाईँको छोराछोरीलाई हुर्काउने अभिभावकको जिम्मेवारीलाई निर्माण गर्छ। पापले न त तपाईँको आफ्नो व्यक्तिगत प्राणलाई निर्माण गर्छ, न त यसले चर्चको एकतालाई निर्माण गर्छ। सो पापले कहिले पनि निर्माण गर्दैन। पापको काम भनेको त्यो एकछिन हेर्दाखेरि रहर लाग्दो र राम्रो देखिए तापनि पापको परिणाम जहिले पनि बिगार्ने, भत्काउने, च्यात्ने त्यही नै हो पापको परिणाम चाहिँ। पापको गन्तव्य, पापले निम्त्याउने अन्तिम परिणाम पापले बिगार्छ भन्ने हो। पापको काम जहिले पनि भत्काउने हो। पापले चर्चको एकतालाई भत्काउँछ, पापले विश्वासको परिवारलाई बिगार्छ, चर्चलाई विनाश गर्छ। यसै कारण पापलाई चर्चले गम्भीर रूपमा लिनुपर्छ। पापमा भएको मानिसको प्राण जोखिममा रहन्छ र त्यो प्राणले एउटा चर्चको जीवनलाई पनि जोखिममा राख्न सक्छ। विभाजन ल्याउने मानिसले उसको आफ्नो आचरणले नै पहिले नै आफूलाई दोषी ठहराइरहेको हुन्छ। सो मत्ती 7 अध्यायको पद 1 र 2 मा त्यहाँनिर यो अरूको न्याय नगर तिमी आफै पनि दोषी ठहरिन्छौ भन्ने एउटा शब्द प्रयोग गरिएको छ। यो यसो भनिन्छ कि बाइबलमा भएका पदहरूमध्ये सबैभन्दा बढी गलत अनुवाद गरिएका पदहरूको यदि तपाईँले 5वटा पद भनेर खोज्नुभयो भने यो पद अनिवार्य रूपमा त्यहाँ पर्छ। पहिलो, दोस्रो, तेस्रो नम्बरतिरै पर्छ होला। बाइबलका सबैभन्दा बढी अपव्याख्या गरिएका पद न्याय नगर भन्ने पद हो, मत्ती 7 अध्यायको पद 1 मा। त्यहाँनिर यसोले त्यो सन्दर्भमा चाहिँ त्यहाँ पाखण्डीहरू वा व्यवस्थाका शिक्षकहरूको लाई चाहिँ त्यो कुरा भनिराख्नु भएको छ। त्यहाँनिर विश्वासको परिवार वा एउटा स्थानीय चर्चलाई भनिराख्नु भएको छैन। अरूहरूको न्याय नगर भन्ने शब्द सो बाइबलको सबैभन्दा बढी गलत अनुवाद गरिएको पद हो यो वास्तवमा। यो हप्ता मसहित हाम्रो चर्चका केही दाजुभाइहरू हामी पाल्पा तानसेनतिरको यात्रामा थियौँ। अङ्कल हेम, डेनिस, जेम्स भाइ हामी जाँदैथ्यौँ। हामी बस चढ्ने बेलामा कलङ्कीमा एउटा ठुलो बस आयो अनि त्यसको अगाडि लेखिएको थियो ओन्ली गड क्यान जज मी अङ्ग्रेजीमा। नेपालीमा चाहिँ केवल ईश्वरले मात्र मेरो न्याय गर्न सक्छन्। धेरै क्रिस्चियन व्यक्तिहरूले पनि त्यही अभिप्राय राख्छन्, त्यही आशय राखिरहेका हुन्छन् र भन्छन् कि मलाई किन न्याय गर्छौ, न्याय गर्ने तिमी को हो भनेर। तर यहाँनिर चर्चमा हामीले अरूको न्याय गरेको होइन, हामीले बुझ्नुपर्छ। चर्चमा हामीले अरूको न्याय गरेको होइन। यी मानिसहरू जसले आफ्नो व्यवहारद्वारा आफूलाई पहिले जे दोषी ठहराइसकेका छन्, आफ्नो व्यवहारद्वारा आफूलाई दोषी प्रमाणित गरिसकेकाहरूलाई एउटा चर्चको रूपमा एउटा आवाज मात्र दिएको हो कि तिमी चाहिँ कुबाटोमा लागेको छौ वा विनाशतर्फ लागेको छौ भन्ने कुराको जवाफ मात्र हो। यो हामीले न्याय गरेको होइन। आफ्नो व्यवहारद्वारा आफूलाई जे कुरा प्रमाणित गरिसकेको छ एक स्थानीय चर्चको रूपमा त्यो आवाजले त्यसलाई प्रष्ट पारेको मात्रै हो। फेरि यहाँ हामीले बुझ्नुपर्ने कुरा हामीले अरूको न्याय गरेको होइन,
आफ्नो परिवारको, आफ्नो घरानाको, चर्चभित्रको कुरा। यहाँ हामीले बाहिर संसारमा बाटोमा हिँडिराख्ने मानिसको न्याय वा बाटोमा हिँडिराख्ने मानिसको चर्च अनुशासनको कुरा गरेको होइन। एक स्थानीय चर्चमा चर्च सदस्य भएर एउटा विश्वासको परिवारको रूपमा सँगै जिउनको लागि करार गरेको परिवारको बारेमा हो। एकैछिनपछि हामी प्रभुसँगै त्यो चर्च करारलाई फेरि नवीकरण गर्छौँ र ती बुदाहरूलाई एक एक बुदा गरिकन फेरि निहाल्नुहोस्। कसरी हामीले चर्चको एकतालाई, हाम्रो विश्वासलाई, हाम्रो आफ्नो व्यवहारमा जिउने कुरालाई गम्भीर रूपमा लिनुपर्छ। हामीले अरूहरूको न्यायको कुरा गरेको होइन। जसले आफ्नो भक्तिहीन जीवनद्वारा अथवा आफ्नो व्यवहारद्वारा आफैले आफ्नो बाटो प्रष्ट पारेका छन्, एक चर्चको रूपमा प्रष्ट आवाजमा त्यो बाटो गलत हो, त्यो बाटोमा नजाऊ, तिमी फर्केर आउनुपर्छ भन्ने आवाज हामीले प्रष्ट रूपमा दिन खोजिरहेको हो। कसैले ठिकसँग यसरी भनेका छन् कि जब अनुशासनले चर्च छोड्छ तब त्यससँगै ख्रिस्ट पनि जानुहुन्छ। जब अनुशासनले चर्च छोड्छ तब त्यससँगै ख्रिस्ट पनि जानुहुन्छ। When discipline leaves a church, Christ goes with it. प्रियहरू, चर्च अनुशासन एक स्थानीय चर्चको जीवनको अभिन्न अङ्ग, अभिन्न पाटो। चर्च अनुशासन एक बाइबलीय चर्चको चिन्ह हो। चर्च इतिहासमा वचनको ठिक व्याख्या वा प्रचार अनि प्रभुले दिनुभएको दुईवटा विधिहरू बप्तिस्मा र प्रभुबोधसँगै मण्डलीको चर्च अनुशासन र चर्च सदस्यता तेस्रो महत्त्वपूर्ण चिन्ह मानिन्छ। एक बाइबलीय चर्च, एक स्वस्थ चर्चमा चर्च सदस्यता र चर्च अनुशासन प्राथमिक विषय हुनुपर्छ। यसो आफैले चर्च अनुशासनको बारेमा सिकाउनु भयो। मत्ती 18 अध्यायको पदहरू 15देखि 20मा पावलले बारम्बार चर्च अनुशासनको विषयलाई उल्लेख गरेका छन्। पहिलो कोरिन्थी 5 अध्यायको पद 1देखि 13, दोस्रो कोरिन्थी 2 अध्यायको पदहरू 5देखि 11, दोस्रो कोरिन्थी 13 अध्यायको पदहरू 1देखि 3, दोस्रो थेस्सलोनिकी तेस्रो अध्यायको पदहरू 6देखि 12। अघि भर्खर पनि मैले उदाहरण गरेँ गलाती 6 अध्यायको पदहरू 1 र 2। आजको पाठमा पनि हेऱ्यो भने तीतस 3 अध्यायको पदहरू 10 र 11 चर्च अनुशासनको बारेमा बारम्बार नयाँ करारमा सिकाइएको छ। यो कुनै संस्थाको विषय, सम्प्रदायको विषय होइन, यो नयाँ करारको प्राथमिक शिक्षा हो। पावलले रोमको चर्चलाई रोमी 16 अध्यायमा यसरी लेख्दछन्, अब हे भाइहरू, म तिमीहरूलाई बिन्ती गर्दछु, जुन शिक्षा तिमीहरूले सिकेका छौ त्यस शिक्षाको विपरीत फाटो ल्याउने र ठक्कर खुवाउनेलाई चिनिराख र तिनीहरूबाट अलग बस। पावलले फाटो ल्याउने, ठक्कर खुवाउनेहरूलाई चिनिराख र तिनीहरूबाट अलग बस भन्छन्। किन? पद 18मा, रोमी 16 अध्यायको पद 18मा, किनकि यस्ता मानिसहरूले हाम्रा प्रभु यीशु ख्रीष्टको सेवा गर्दैनन्, तिनीहरूले आफ्नै पेटको सेवा गर्छन् अनि मिठा बोली बच्छन् र चिप्ला कुराहरूद्वारा तिनीहरूले सिधा सोझा अरूका हृदयलाई धोका दिन्छन्। हामी ख्रीष्टको चर्च हौँ, दुलै। हामीले शरीरको पवित्रताको बारेमा गम्भीर रूपमा लिनुपर्छ। यो येशू ख्रीष्टप्रतिको आदर र उहाँको महिमाको निम्ति जरुरत छ। सो चर्चको पवित्रतालाई एकताद्वारा हामीले कायम राख्नुपर्छ, त्यसले ख्रीष्टको महिमा गर्दछ। हामीले चर्च अनुशासन सुनेर डराउनु पर्दैन वा भाग्नु पर्दैन। यो कुनै सजाय होइन। चर्च अनुशासन क्रूर विषय होइन। यो हाम्रो आफ्नो प्राणको निम्ति आवश्यक छ। चर्चको स्वास्थ्यको निम्ति आवश्यक छ। ख्रीष्टको दुलैको पवित्रताको निम्ति यो आवश्यक छ। चर्च अनुशासन एक स्थानीय चर्चको जीवनमा नियमित हुने एउटा अभ्यास वा प्रक्रिया हो। चर्च अनुशासनले एउटा डक्टरको हातमा भएको कैँचीको काम गर्दछ, यो डाकुको हातमा भएको चक्कु होइन। डक्टरको हातमा भएको कैँचीले हाम्रो रोगलाई निको बनाउनको निम्ति केही समय अलिकति दुखाए तापनि, काटे तापनि त्यसले अन्ततः शरीरलाई निर्माण गर्छ, बनाउँछ। सो चर्च अनुशासन डक्टरको हातमा भएको कैँची हो, तर डाकुको हातमा भएको छुरी चाहिँ त्यो हत्या गर्नको निम्ति वा मार्नको निम्ति हो। र चर्चले चर्च अनुशासनलाई फेरि डाकुको हातमा भएको छुरी जस्तो बुझ्नु हुँदैन, त्यसरी प्रयोग गर्नु हुँदैन। त्यो हाम्रो गम्भीर भुल हुन्छ। स्थानीय चर्चमा चर्च अनुशासन एउटा बाइबलीय औजार हो। यसले हामीलाई व्यक्तिगत रूपमा र चर्चको रूपमा परमेश्वरको निम्ति असल काममा लागिरहने, असल कामको निम्ति योग्यका मानिसहरू बनाउँदछ। हामी प्रभुभोजमा सहभागी हुनेछौँ। त्यसअघि आउनुहोस् हामी प्रार्थना गरौँ।